सोच्ने कि नसोच्ने भन्ने कुरा पनि लाग्छ मलाई चाहिँ यो ठीक हो कि हो हैन सबैले के छ भन्दाखेरि अब मिडियाले सबै प्रेसले छाप्नै पर्छ भन्ने पनि छैन तर एउटा कुरा के हो भन्दाखेरि मिडियालाई चाहिने कुरा चाहिँ उले लिन्छ है मिडियाले चाहिने कुरा चाहिँ उले लिन्छ तपाईको गन्थन त नलेला उले तपाईको गन्थन लिदैन तर मिडिया प्रेस रिलीजले एट्र्याक्टिभ गरेर लेख्न सक्नुभयो वा इस्यु बेसै लेख्न सक्यो भनेदेखि चाहिँ मलाई लाग्छ मिडियाले कभर गर्छ किन मिडियाले त्यसलाई न्युज चाहिएको छ एउटा कुरा के मान्नुहुन्छ भन्दाखेरि यो भोक लागेको मान्छेलाई खाना चाहिन्छ तपाईँले खाना दिन सक्नुपर्छ उसलाई त्यति हो त्यसले मिडियालाई न्युज चाहिएको छ सत्य के हो भने मिडियालाई न्युज चाहिएको छ मिडियालाई कन्टेन्ट चाहिएको छ तपाईँले दिन कति सक्नुहुन्छ भन्ने कुरा हो कसरी दिन सक्नुहुन्छ भन्ने कुरा हो कति स्वादिलो तरिकाले दिन सक्नुहुन्छ भन्ने कुरा हो पाकशैली कति महत्त्वपूर्ण छ भन्ने कुरा हो कि सत्य कुरा के छ भने मिडियालाई न्युज चाहियो मिडियालाई कन्टेन्ट चाहिन्छ एकदम कन्टेन्ट चाहिन्छ विदाउट कन्टेन्ट मिडिया सर्भाइभ गर्नै सक्दैन सत्य यो हो होइन त्यसैले यो रिसर्चका बारेमा कुरा गर्दाखेरि त एउटा रिसर्च त त्यो पनि गरौँ न कुन्दन सर सुवेदी सर एउटा रिसर्च त्यो पनि गरौँ कि नेपालमा चाइल्ड राइटमा काम गर्ने सङ्घ संस्थाहरूको एक्टिभिटिज के छ कसरी कस्तो छ भनेर गरौँ न एक वर्षको रिसर्च बडा मजा आउँछ अनि आउँछ कुरो के तपाईँको कति तपाईँको के छ भन्दाखेरि उहाँहरूले इस्युमा काम गर्नुभएको छ कति के छ भन्दाखेरि त्यसलाई मिडियासँग जान सक्नुभएको छ वा मिडियासँग जानलाई के समस्या समस्या उत्पन्न भएका छन् भन्ने सन्दर्भमा पनि अलिकति त्यसले चाहिँ आई ओपन गर्छ भन्ने जस्तो मलाई लाग्दछ होइन यसमा त कुनै दुई मात्रै छैन नि बालबालिका भनेका कुनै पनि समाजका कुनै पनि देशका भविष्य हुन् यदि मैले मेरो भविष्यलाई सुन्दर बनाउनु छ भनेदेखि त मैले बालबालिकालाई सुन्दर बनाउनै पर्छ यसमा त कुनै दुई मात्रै छैन त्यो कुरा त मिडियालाई थाहा छ मिडियालाई थाहै नभएको होइन तर त्यति हुँदा हुँदै पनि एउटा कुरा के देखिन्छ यो रिसर्चले बडा फोकस गर्न खोजेको घुमौरो पाराले सायद मिडियाको मान्छे भएर होला कुन्दनजीले स्पष्ट भन्नु भएन तर एउटा कुरा बडा स्पष्ट ढङ्गले उहाँले के भन्नुभएको छ भन्दाखेरि मिडियाको प्रायोरिटीमा चाइल्ड राइटको इस्यु परेन उहाँको फोकस त्यही हो उहाँले स्पष्ट भन्नुभएको छैन कुरा चाहिँ त्यही हो त्यसो हो भने मेरो प्रश्न किन परेन त खोजौँ न त अब त खोज्नु पर्ने कुरा त्यो भयो नि त किनभने समस्या त्यहाँ देखियो कि त्यो समस्या नखोजिकन समाधान पहिले नै स्थिति देखिएन नि त समस्या त्यो छ भने किन प्रायोरिटाइज भएन अब त मिडियाले छापेन भन्ने मात्र कुरा छ मिडियाले गाली गर्ने कुरा मात्रै भयो क्या अब त अब मिडियाले किन छापिरहेको छैन भन्ने कुरा खोजौँ न मलाई लाग्छ त्यहाँ समाधान निस्केला नभए यो रिपोर्ट त बडा राम्रो छ रिसर्च मैले अघि नै भने बडा गजबको छ तर उभिएको कहाँनिर छ त वे फरवार्ड के हो त कहाँ जाने हामी भन्ने कुरा मलाई लागेको कुरा हो यो रिसर्चरहरूलाई मेरो धेरै धेरै धन्यवाद छ बडा बहुत धन्यवाद छ तपाईँले बडा राम्रो कन्टेन्ट ल्याइदिनु भएको छ कि मैले यति बोल्नुपर्ने अवस्था आयो नि त त्यो त रिपोर्टको तपाईँको सफलता हो होइन भनेर नै यसलाई हामीले यसरी नै बुझौँ जस्तो लाग्छ मलाई बाँकी कुरा मैले धेरै टिपेको पनि छैन धेरै भन्नुपर्ने पनि छ जस्तो मलाई लागेन होइन तर अर्को कुरा अलिक घुमाउरो पाराले पनि आयो जुन विषयले प्रायोरिटी पायो त्यो विषय प्रायोरिटी अपराध बढी आयो जस्तो लाग्छ मलाई चाहिँ अपराधका कुराले झन्डै 75-76 कतिको सङ्ख्यामा छ 56% को कुरा आयो अपराधका सङ्ख्या अपराध बढ्यो अब यदि पत्रकारितालाई मान्ने हो भने कुन्दन सरको अगाडि मैले भन्न मिल्दैन पत्रकारितालाई मान्ने हो भनेदेखि त अपराध एउटा के छ भन्दाखेरि एउटा न्युजको त महत्त्वपूर्ण के छ भन्दाखेरि आधार हो होइन जहाँ अपराध हुन्छ त्यहाँ समाचार बन्छ जहाँ अपराध हुन्छ त्यो के छ भन्दाखेरि त्यो बच्चै हुनु पर्दैन बालबालिकै हुनु पर्दैन के छ भने जुनसुकै ठाउँमा पनि हामीले रिसर्च गऱ्यो भने मलाई लाग्छ त्यो गलत छैन भन्दाखेरि यही रिसर्च तपाईँले अरू पनि फिल्डमा गर्नुभयो युवा युवतीका क्षेत्रमा वा वृद्धाका क्षेत्रमा वा अन्य क्षेत्रमा गर्नुभयो भने पनि रिजल्ट यही अपराध चाहिँ फोकस भएर आउँछ त्यहाँ चाहिँ होइन मलाई त्यस्तो मेरो त एजम्पसन हो त्यसले गर्दाखेरि हामीले यो प्रायोरिटिजका आधारमा हामीले गर्ने भन्ने कुरा हो एउटा राम्रो छ तब सबैलाई तपाईँले 5 भागमा डिभाइड गर्नुभएको छ त्यहाँनिर 5 खण्डमा यो रिपोर्ट आएको छ अत्यन्त राम्रो रेकमेन्डेसन छ होइन ती कुराहरूप्रति मेरो भन्नु केही पनि छैन एक दुईवटा रेकमेन्डेसन मेरो अझै यसमा होइन सरले भन्नुभएको ठाउँमा चाहिँ एउटा अब यति सबै भइसकेपछि एउटा सोल्युसन के हुन सक्ला भन्दाखेरि तपाईँको
यो एउटा लबिङ गरौँ त, एउटा लबिङ गरौँ विभिन्न मिडियामा, सबै मिडियामा तपाईँको के छ नि यो बालबालिका हेर्ने डेडिकेटेड रिपोर्टरको व्यवस्था गर्न लगाउँ न हामीले अलिकति, त्यहाँनिर हामीले काम गरौँ न, बिटकै रूपमा यसलाई इस्टाब्लिस गरौँ न, केही ठाउँमा त छन् नभएका होइनन् होइन, तर के छ भने यो डेडिकेटेड के छ भने चाइल्ड केही इस्युमा काम गर्ने पत्रकारहरूको कमी छ एउटा लागेको मलाई कुरा त्यो। अब सरहरूको यहाँनिर यत्रो संस्थाहरू हुनुहुन्छ, यो झन्डै 18 संस्थाले मिलेर गरेको कार्यक्रम हो जस्तो लाग्छ मलाई यो चाहिँ होइन, एउटा तपाईँले पहल गरौँ यो चाइल्ड राइटमा काम गर्ने पत्रकारहरूलाई सङ्गठित गरौँ न एकपटक, चाइल्ड राइटमा र चाइल्ड इस्युमा काम गर्ने पत्रकारहरूलाई सङ्गठित गरौँ अनि उनीहरूसँग फरक ढङ्गले एउटा अन्तर्क्रिया गरौँ न, के छ त उनीहरूको समस्या, उहाँहरूको समस्या के छ त, म तालिमको कुरा म पनि गर्दिनँ होइन, तर उनका डिमान्ड तर उनका नेसेसिटी के छन् त एकपल्ट हामी हेरौँ त, उहाँ किन आइरहेको छैन, मलाई लाग्छ यो रिपोर्टिङ नहुने जुन मैले कुरा गरेँ प्राथमिकता नपर्ने कुरा चाहिँ सायद त्यहाँबाट आउँछ कि भन्ने कुरा हो। अर्को कुरा यो कुन्दन सरले फेरि यहाँनिर अलिकति कुरा चपाएर गर्नुभयो, रिसर्चले अलिकति चपाएर कुराकानी गर्यो, आजको मिडिया के हो त, आजको मिडिया बिजनेस मोटिभ मिडिया छ भन्ने कुरा हामीले चाहिँ, आजको मिडिया चाहिँ बिजनेस मोटिभ मिडिया छ भन्ने कुरामा चाहिँ हामी हिचकिचाउनु हुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन, उसले के छ भन्दाखेरि समाचार बेचेर पैसा खोज्छ, त्यसो भए चाइल्ड इस्युलाई पनि हामीले कसरी यसलाई के छ भन्दाखेरि यसलाई चाहिँ हामीले कसरी यसलाई कसरी कसरी यसलाई प्याकेजिङ कसरी गर्ने भन्ने कुरा हो क्या, प्याकेजिङ कसरी, प्याकेजिङको त्यो प्याकेजिङको कुरा गरौँ न होइन, प्याकेजिङ कसरी गर्ने भन्ने कुरा हो, मलाई आजको जमाना मार्केटिङको छ होइन, मार्केटिङको जमाना हो, मार्केटिङसँग जोडिन्छ, प्याकेजिङ जोडिन्छ, प्याकेजिङलाई पनि अलिकति ध्यान दिउँ भन्ने मेरो एउटा आग्रह हो, बाँकी धेरै कुराहरू भनिहाल्नुपर्ने अहिले छैन। अन्तिममा यो मलाई यहाँ पटक पटक तपाईँले सम्झिनुभयो, यो दोस्रो पटक हो, धेरै धेरै धन्यवाद, किन सम्झिनुभयो भन्ने कुरामा अरू पनि धेरै कारण होलान्, एउटा होइन त्यो बुझ्छु म होइन, म बुझ्छु अन्तिममा भनेको चाहिँ होइन, मलाई किन सम्झिनु भयो, अरू पनि कारण होला नि, धेरै कारण होला नि, मसँग धेरै ह्याट छन् कि, मसँग मेरो टाउकोमा धेरै ह्याट छ होइन, मलाई सम्झिनु पर्ने धेरै ह्याटहरूका कारण पनि मलाई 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 सम्झिनु भएको होला, एउटा ह्याट के हो भन्दाखेरि म अहिले राष्ट्रसङ्घको अध्यक्ष हुँ होइन, अघि गेटकिपिङको कुरा गर्नुभयो, कुन्दनसरले गेटकिपिङको कुरा गर्नुभयो र यो किताबमा यो प्रतिवेदन एक प्यारा राष्ट्रसङ्घका बारेमा उहाँले डेलिभरेटली लेख्नु भएको छ होइन, तपाईँले हेर्नु होला होइन, र म बुझ्छु मेरो उपस्थितिको महत्त्व, ठिक छ कुन्दन सर, राष्ट्रसभा प्रतिबद्ध छ, राष्ट्रसभा आफ्नो गेटकिपिङको काम गर्न प्रतिबद्ध छ होइन, गेटकिपिङको काम गर्न प्रतिबद्ध छ, हामी सोसल रेस्पोन्सिबिलिटी नै मान्छु यो इस्युलाई उठाउनु गर् उठाउन गर्ने सम्बन्धमा हामी त्यो रेस्पोन्सिबिलिटीलाई तयार छौँ, तर सहकार्य त हुनु पऱ्यो, सहकार्य त हुनुपर्छ, मैले आर्टिकल माग्दा तपाईँले आर्टिकल नदिने अनि भोलिपल्ट बिहान आएर तपाईँलाई मलाई गाली गर्नु मिल्छ, मिल्यो, मैले आर्टिकल मागे मागै छु कि 6 महिनादेखि, राष्ट्रसले आर्टिकल मागे मागै छ आर्टिकल पाउँदैन, अनि के छ भने यो सार्वजनिक फोरममा आएर राष्ट्रसले हाम्रो न्युज हाम्रो लागि हामीलाई कभरेज गरिदिएन, मिडियाले कभरेज गरिदिएन भन्ने मिल्छ, तपाईँले भन्नुहोस् है, मिल्दैन नि, मिल्दैन नि सर, मिल्छ, म फेरि आह्वान गर्छु तपाईँहरूलाई एउटा कुरा, अर्को कुरा हामी के भन्छौँ भन्दाखेरि हामी राष्ट्रसङ्घ न्युज एजेन्सी, राष्ट्रसङ्घ मात्रै होइन विश्वको कुनै पनि न्युज एजेन्सी के छ भन्दाखेरि न्युज एजेन्सी इज द मिडिया अफ द मिडिया भन्छौँ कि हामीहरू चाहिँ, मिडिया पनि मिडिया हो न्युज एजेन्सी, कुनै अन्य कुनै मिडियाले प्रकाशन प्रसारण गरिसकेपछि बल्ल पाठक वा के अरे कन्ज्युमरमा जान्छ, तर ती मिडियाहरूले लिने कहाँबाट इन्फर्म हुन्छन् त, एउटा आधार के हो भने राष्ट्रसङ्घको न्युज हो वा न्युज नेसनल न्युज त्यो न्युज एजेन्सीको न्युज हो, त्यस कारणले गर्दाखेरि हामीलाई त्यो कुरा थाहा छ होइन, त्यसले हामीले आफूले सकेसम्म हामी कभरेज गर्छौँ, हाम्रो आउटलेट हुँदैन, न्युज एजेन्सीको आउटलेट छैन, कुनै अखबार हुँदैन, कुनै रेडियो हुँदैन, कुनै टेलिभिजन हुँदैन, त्यही कारणले होला 5-6 तपाईँले के छ भन्दाखेरि प्रिन्ट मिडियाको रिसर्च गर्दै गर्दा राष्ट्रसँग रिसर्च राख्नु भएन, राख्दै हुन्थ्यो नि त अपकटक, अनि बल्ल मजा आउँथ्यो कि, त्यसपछि बल्ल भन्न पाइन्थ्यो राष्ट्रसँग हामीले 2 महिनाको न्युज हामीले एनालाइसिस गऱ्यौँ, यति न्युज राष्ट्रले छापाइरहेको छ मोर नेसेसरी भनेर भने भए अलिक बडा गजब हुन्थ्यो, नभए त्यो त यो त यो त यो त अमूर्त पाराले कुरा आयो कि, राष्ट्रसँग चाहिँ कभर गर्नुपर्छ, राष्ट्रसँग गरिदिनुपर्छ, गरेकै छौँ त हामी भन्दैछौँ त, तर डाटाबेस भएको अझै बडा मजा आउँथ्यो, 2 महिनामा के छ भने राष्ट्रसले दियो
त्यो 2020 को अगस्तदेखि म 20 फेरि गएको होइन, म त फेरि 22 मात्रै गएको फेरि होइन, 2020 को अगस्तदेखि सेप्टेम्बरसम्म चाहिँ राक्षसले कभर गरेका यति न्युजमा चाहिँ यति चाहिँ बालबालिकासँग रिलेटेड रहेछन्, बाँकी चाहिँ रहेनछन् भनेर भन्दा भए हामीलाई अझै मजा आउँथ्यो भन्ने कुरा हो। यदि कन्टेन्टको अभाव थियो भने हामीसँग छ, त्यो हामीसँग पुरै के छ भन्दाखेरि हामीले प्रिन्ट आउटै गरेर राखेका छौँ, हामीसँग त्यसको समस्या छैन। तपाईँलाई लाग्ला कि राक्षसहरूको अनलाइनमा छ, हामी त्यसका ग्राहक छैनौँ, हाम्रो त्यसको पहुँच छैन भन्ने कुरा छैन। तपाईँ रिसर्च गर्न आउनुभयो भने म तपाईँलाई बक्कायदा मेरो लाइब्रेरी पुरै सुम्पिदिन्छु म तपाईँलाई, होइन त्यो चाहिँ छ। तर हामीले गरिरहेको छ, हाम्रो एउटा समस्याको छ कि कुन्दन सर, यहाँ मिडियाका साथीहरू बसिरहनु भएको, हाम्रो एउटा समस्या के छ भन्दाखेरि हाम्रो न्युज भिजिबल हुँदैन, हामी भिजिबल हुँदैनौँ। कतिपय सन्दर्भमा हाम्रा न्युज मिडियाहरूले लिन्छन्, हामीलाई क्रेडिट पनि दिँदैनन्, हामीलाई कोट पनि गर्दैनन्, न्युज हाम्रै हुन्छ तर त्यो न्युजको के छ भने अथेन्टिसिटी चाहिँ मा त्यसमा चाहिँ समस्या हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले मलाई लाग्छ रिसर्च गर्नुभएको छ नि, यदि खोज्दै जाउँ, रिसर्च गरेको 671 मडाई यदि गलत छैन भन्दाखेरि मिनिमम 30% हाम्रो कन्ट्रिब्युसन हुनसक्छ, त्यसमा राष्ट्र कन्ट्रिब्युसन हुनसक्छ। त्यो पनि रिसर्चको बेलामा तर लेखिएको छ कि छैन भनेर हेर्दा भएको बडा गजब हुन्थ्यो कि, मैले भन्न खोजेको त्यहाँ त्यति गर्दा भए बडा गजब हुन्थ्यो भन्ने कुरा हो।